Om Shanti. Sabele idhul oda ko subha kamana. Vastav ma idhul oda sabai dharma ko jhar ho. Pratyek dharma ko eutai katha cha jasko lagi Quran ma ullekh bhaye anusar Bakrid manaincha. Vivaha ko lamo samaye pachi Ibrahim le santan lae. Janma dieka chhan. Bhagwan le bachcha lai balidan din agraha garnuhuncha. Ibrahim pani bina kune hit kichahat bachcha ko balidan garna khojchhan. Tes samaye ma tyo bachcha lai balidan nagarnuhos. Jawab ma asarili awaj le bhancha. Tapaiko chyoma bedako bali chadhaunuhos. त्यसैले इब्राहिमले आफ्नो बच्चाको सट्टा एउटा बेडाको बलि चढाउँछन्। हिन्दू धर्ममा पनि यस्तै कथा छ। नयनमारले शिवनटियारलाई खाना नदिएर खाँदैनन्। भगवान् शिव स्वयं अगुरीको रूपमा नयनमारको घरमा उहाँको परीक्षा लिन आउँछन्। शिवले नयनमारलाई सोध्छन् कि मलाई बच्चाको कडी मात्र चाहिन्छ। बच्चा परिवारको एक्लो सन्तान हुनुपर्छ भनेर पनि भनिएको छ। त्यसैले नयनमारले आफ्नो छोरालाई मारेर खाना बनाउँछ। नयनमारले आफ्नो छोरालाई सन्तुष्ट पार्न बोलाउँछन् र यो खाना आफ्नो बच्चासँग मात्र खान आग्रह गर्छन्। तुरुन्तै बच्चा ज्याउँदै दौडिन्छ। त्यो नयनमारले केही नबुझेर फर्केर हेर्नु आवश्यक छैन। पाथरमा खाना छैन। पछि मात्र नयनमारले यो शिवको लीला हो भनेर बुझ्छ। हिन्दूहरू मासु खाँदैनन्। क्रिस्चियन मुस्लिम धर्ममा बाछुको बाछो नखाने उल्लेख छ। त्यसो भए के भगवानले तिम्रो छोरालाई मारेर मलाई बलिदान दिनेछन्? त्यो सोच्ने यसले प्रमाणित गर्छ कि कुनै पनि पौराणिक कथाहरू यथार्थमा घटेका छैनन्। यद्यपि हरेक कथाको पछाडि गहिरो आध्यात्मिक रहस्य लुकेको हुन्छ। हामीले भोगेका सबै कुरा परमेश्वरले हामीलाई दिनुभएको हो। भगवानले ती सबैलाई एक दिन फिर्ता लैजानुहुन्छ। त्यसो भए हामी शोकमा डुब्नुको मुख्य कारण यो हो कि हामीले यसलाई परमेश्वरको सट्टा मेरो लागि गल्ती गर्छौ। हामीले त्यो वस्तुको लागि त्यो व्यक्तिमा असीमित संलग्नता राखेका छौ। कुनै पनि वस्तु वा सम्बन्धमा आस्ति नभएकाहरू मात्र त्यस वस्तु वा व्यक्तिले हामीलाई छोड्दा दुःख बिना सुखी हुन सक्छन्। यो गैर संलग्नताको कारण थियो कि इब्राहिम र नयनमारले आफ्नो बच्चाको बलिदान दिन सक्षम भए जब भगवानले सोधे। त्यो कथाको वास्तविक रहस्य यो हो कि हामी कुनै पनि कुरामा संलग्न भएनौ भने मात्र हामी जुनसुकै अवस्थामा पनि खुसी हुन सक्छ। हाम्रो बच्चा पनि बाख्राले चिच्याउँछुमिम हिन्दीमा मेको अर्थ म हुन्छ। भगवानलाई अहंकार बलिदान गर्न बकरिदमा बोका चढाइन्छ। त्यसैले हिन्दू धर्ममा पनि भगवानको अगाडि नरिवल भाँचिन्छन्। नरिवलको कडा खोलले हाम्रो अहंकारको प्रतिनिधित्व गर्दछ। कुरानमा बाइबलले भन्छ कि केवल स्वस्थ जनावरहरू मात्र ईश्वरलाई बलिदान गर्नुपर्छ। हिन्दू धर्ममा पनि भगवानलाई सुगन्धित फुल चढाइन्छ। यसको वास्तविक अर्थ यो हो कि हामीले आफूमा रहेका काम क्रोध लोभ र अहंकारको दोषलाई पूर्णतया हटाउनु पर्छ र पवित्र बन्न र भगवानमा समर्पण गर्नुपर्छ। त्यसका लागि हामीले आफूलाई निधारमा दुई भावको बीचमा ताराजय चम्किरहेको आत्माको रूपमा महसुस गर्नुपर्छ। तब आत्माका पिता परमात्मालाई सुनौलो प्रकाशको संसारमा तारा सम्झनु पर्छ। मुरली भगवानले दिएको प्रत्यक्ष ज्ञान दिनहुँ सुन्नु पर्दछ। दिनभर त्यही मुरलीको सोचमा बिताउनु पर्छ। त्यो मुरली सबै ब्रह्मा कुमारी राजा योग ध्यान केन्द्रहरूमा बिल्कुल निशुल्क उपलब्ध छ। युट्युब वेबसाइटहरूमा पनि उपलब्ध छ। हामी यस भिडियोको तलको विवरणमा यसको लिङ्कहरू दिइरहेका छौ। कृपया सुन्नुहोस् र लाभ उठाउनुहोस्। सबैलाई ईद उल अदाको शुभकामना। ओम शांति।